अवैध कफ सिरप सहित एकजना पक्राउ। बिरपाडा पुलिसले हिजो गोप्य अभियानमा नाङडाला रोडबाट एकजना व्यक्तिलाई अवैध कफ सिरप सहित पक्राउ गरेको छ। बिरपाडा थाना प्रभारी नयनदासले दिएको जानकारी अनुसार हिजो राति बिरपाडा पुलिस प्रशासनले यस विषयमा सूचना पाएपछि एसआई शिव कुमार र एसआई ज्योति रोयले गोप्य अभियान चलाउँदै नाङडाला रोड स्थित सलिड वेस्ट म्यानेजमेन्ट क्षेत्रमा छानबिन गर्दा करिब 8 लिटर अवैध कफ सिरप सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ परेका व्यक्तिको पहिचान बिरपाडा न्यू लाइन निवासी अनिल प्रधानको रूपमा भएको छ। अहिले पक्राउ परेका व्यक्ति पुलिस प्रशासनको रिमान्डमा रहेको पनि जानकारी बिरपाडा थाना प्रभारी नयनदासले दिएका छन्।